हामीले डक्टर फिक्सिटको पिडिएफ इन 2K को बारेमा पढ्दै थियौँ। कन्टिन्यू गरौँ यसलाई। अब यसको एप्लिकेसन है, प्रयोग गर्ने तरिका। प्रयोग गर्ने तरिका कसरी प्रयोग गर्ने डक्टर फिक्सिट पिडिएफ इन 2K लाई हैन। डक्टर फिक्सिट पिडिएफ इन 2K टु कम्पोनेन्ट केमिकललाई कसरी प्रयोग गर्ने, सतहहरुमा, एरियाहरुमा, आफूलाई आवश्यकता लाग्ने एरियाहरुमा कसरी प्रयोग गर्ने भन्ने कुरामा जाउँ। यो विशेषतः यो मेनली बाथरुमहरुमा, सङ्किन एरियाहरुमा, त्यसैगरी बाल्कनीहरुमा, वाटर ट्याङ्कहरुमा युज गरिन्छ। भन्नुको अर्थ जहाँ एरिया, क्षेत्रफल, एरिया अलिक सानो छ त्यस्ता ठाउँहरुका लागि अति उत्तम। कसरी प्रयोग गर्ने, एप्लिकेसन कसरी अप्लाई गर्ने भन्ने कुरा। जस्तो पहिलो नम्बरमा हामीले साइट क्लियरेन्स भनेको सर्फेस प्रिपरेसनको बारेमा हामीले अघिल्लो भिडियोमा भनिसकेको छौँ। यसमा हामीले कसरी अप्लाई गर्ने एप्लिकेसनका कुराहरू छन्। जस्तो डक्टर फिक्सिटको पिडिएफ इन 2K अप्लाई गर्दाखेरि पहिले सबैभन्दा सुरुमा साइटमा अथवा सर्फेस एरियाहरुमा पाइप्सहरु कम्प्लिट रूपमा फिटिङ भइसकेको हुनुपर्दछ। हामीले मिक्सिङको बारेमा पनि अघि नै कुरा गरिसक्यौँ हैन। केमिकललाई मिक्सिङ गरिसकेपछि अब रेडी टु अप्लाई भन्ने अवस्थामा गइसकेको छ। सो सबस्ट्रेट भन्नुको अर्थ सतह एसएसटी कन्डिसनमा हुनुपर्दछ। एसएसटी कन्डिसनमा हुनुपर्दछ। एसएसटी कन्डिसन भन्नाले सैचुरेटेड सर्फेस ड्राई कन्डिसन है, भिजेको तर सुक्खा है, सतहले पानी सोसेको तर पानी चाहिँ जम्मा नभएको कन्डिसनमा हुनुपर्दछ। हामीले यहाँ मिक्सिङको बारेमा पनि कुरा गरिसकेको छौँ। रेडी भइसकेको छ मिक्सिङ। अब अप्लाई गर्ने विषयमा है। सो पाइप्सहरु कम्प्लिट रूपमा फिटिङ भइसकेको छ। जस्तो बाथरुमहरुमा अथवा किचनहरुमा अथवा पानी ट्याङ्कीहरुमा अथवा अन्य कतै पानी जहाँ डक्टर फिक्सिटको पिडिएफ इन 2K अप्लाई गरिन्छ त्यहाँ पाइप्सहरु कम्प्लिट रूपमा फिटिङ भइसकेको हुनुपर्ने छ। किनकि वाटरप्रुफिङको काम गरिसकेपछि हामीले पाइप फिटिङको काम गर्दैनौँ। पाइप फिटिङ गर्दाखेरि कतै बल पार्नु हुन सक्छ, कतै कटिङको कामहरु हुन सक्छ। त्यस्तो अवस्थामा फेरि हाम्रो यो वाटरप्रुफिङ काम गरेको कुनै अर्थ हुँदैन। त्यो कारणले पहिला हामीले पाइप्सहरु फिटिङ गरिसकेको कम्प्लिट गरिसकेको हुनुपर्दछ। होल्सहरु अथवा क्र्याक्सहरु कम्प्लिट फिल गरेको हुनुपर्छ। कतै पलहरु छन्, कतै क्र्याकहरु छन् भने कम्प्लिट रूपमा हामीले त्यसलाई फिल गरिसकेको हुनुपर्ने छ। सो यसलाई हामीले अब कसरी अप्लाई गरौँ भन्दाखेरि सेनिटेसनका कामहरु हैन, पाइप्सका कामहरु, सेनिटेसनका कामहरु चाहिँ नम्बर 1 है, एकदम ख्याल गर्नु पर्ने कुरा कम्प्लिट भइसकेको हुनै पर्ने छ। अब सिम्पल ब्रसको सहायताले ब्रस वा रोलरको प्रयोगले
सतहमा पहिलो कोट लगाउने, पहिलो कोट लगाउने, सतहमा पहिलो कोट लगाउने, ब्रस वा रोलरको सहायताले सतहमा पहिलो कोट लगाउने र 6 घण्टा सुक्न दिने है। पहिलो कोट लगाएपछि हामीले 6 घण्टा जस्तो यसलाई सुक्न दिनुपर्छ। यदि मौसम गर्मीको छ भने त्यस्तो अवस्थामा गर्मीको मौसममा गर्मीको समयमा कम्तीमा 4 घण्टा सुक्न दिनुपर्नेछ, सुक्न छोडिदिने है। जाडोको मौसममा कम्तीमा पनि 6 घण्टा, गर्मीको मौसममा 4 घण्टा, 3 घण्टा 4 घण्टा जति चाहिँ यसलाई हामीले सुक्न छोडिदिने। त्यसपछि दोस्रो कोट लगाउने, पहिलो कोट र दोस्रो कोट क्रसमा हुनुपर्छ है, क्रसमा हुनुपर्छ भन्नाले पहिलो कोट यसरी लगाइन्छ भने चाहिँ दोस्रो कोट यसरी लगाउने भनेको 90 डिग्री एङ्गलमा है, परपेन्डिकुलर हुनु पर्यो। पहिलो कोट र दोस्रो कोटलाई यसरी क्रसमा राख्ने ताकि त्यसले जालीको फर्म गरोस् र जालीको फर्म गरोस् र वाटरप्रुफिङको काम एकदम उच्च गुणस्तरका साथ बनोस् भन्ने कुरो। र हामीले भनेको जस्तो कर्नरको एरियामा जहाँ फिलेट बनाइएको हुन्छ, फिलेट भन्नाले हामीले अघिल्लो भिडियोमा पनि भन्यौँ। सो यो 45 डिग्रीमा पिएमएमको काम गर्नु भनेको फिलेट कर्नरहरूमा यो काम गरिन्छ है। सो फिलेट बनाइएको हुन्छ त्यहाँ 50 GSM अथवा 45 GSM को फाइबर मेस, एउटा फाइबर मेस भन्ने पाउँछ, 45 GSM को धेरै जस्तो 45 GSM को पाउँछ, तर 50 GSM पनि हुन्छ, जुन युज गर्दा पनि भयो। सो कर्नरहरूमा चाहिँ यस्तो कर्नरहरूमा यहाँदेखि यहाँसम्म सो जाली बिछाउने, स्तरी जाली बिछाउने। पहिलो कोट लगाएपछि जाली बिछाउँदा पनि भयो अथवा दोस्रो कोट लगाएपछि पहिलो कोट लगाएपछि जाली बिछाउँदा पनि भयो अथवा पहिलो कोट लगाउनुभन्दा पहिला जाली बिछाएर सो कोट लगाउने है। 45 GSM को कर्नरको क्षेत्रहरूमा जहाँ फिल्ड बनाएको हुन्छ त्यहाँ 45 GSM अथवा 50 GSM को फाइबर मेस लगाएर पहिलो कोट लगाउने अथवा पहिलो कोट लगाएपछि दोस्रो कोट लगाउनुभन्दा पहिला जाली बिछाउँदा पनि हुन्छ, तर दुईवटा कोटको बिचमा चाहिँ हुनु पर्यो अथवा पहिलो कोटभन्दा सुरुमा चाहिँ जाली बिछ्नु पर्यो। अब जाली बिछाउनै पर्छ भन्ने जरुरत त छैन, तर बिछाइयो भने असाध्यै राम्रो। जाली भन्नाले कस्तो काम गर्छ भन्दा रेन्फोर्समेन्टको काम गर्छ कि, यसलाई हामीले रेन्फोर्समेन्ट पनि भन्छौँ। पेन्टहरूको लागि यो रेन्फोर्समेन्ट हो कि जाली भन्नाले, जस्तो ढलानका लागि सरिया रेन्फोर्समेन्ट हो भने पेन्टको लागि चाहिँ यो 45 GSM फाइबर मेस एउटा रेन्फोर्समेन्टको काम गर्छ है। असाध्यै इम्पोर्टेन्ट र असाध्यै राम्रो महत्त्वपूर्ण कुरा हो यो फाइबर मेस जाली। त्यसपछि हामीले 3 देखि 7 नम्बरमा लिभ सर्फेस फर 3 to 5 days है। सतहलाई पूर्ण रूपमा सुक्नको लागि 3 देखि 5 दिन छोडिदिने। सतहलाई कम्प्लिट रूपमा सुक्नको लागि 3 देखि 5 दिन हामीले यसलाई छोड्नु पर्दछ। अब यो छोडिसकेपछि पनिङ टेस्टको लागि हाम्रो सतह तयार हुन्छ। यो भयो हाम्रो
कोटिङको कामहरू गर्ने, पिडिपिनको कामहरू गर्ने। त्यसै गरी हाम्रो जस्तो बाथरुमको एरियाहरूमा हाइटमा है, जस्तो वालहरूमा चाहिँ बाथरुममा हाम्रो सावर पनि हुन्छ, धाराहरू हुन्छ, बाथरुमको भित्ताहरूमा बर्खाको वालहरूमा धाराहरू हुन्छ, सावरहरू हुन्छ। त्यस्तो ठाउँहरूमा 5 देखि 7 फिट उचाइसम्म वाटरप्रुफिङको काम गर्ने बाथरुमका वालहरूमा है, बाथरुमको वालहरूमा हाम्रो 5 देखि 7 फिटसम्म काम गरिन्छ। 5 फिटसम्म हामीले नुहाउँदाखेरि पानीका छिट्टाहरू पर्दाखेरि पानी नचुहियोस्, त्यसबाट नछिरोस् भन्नको लागि। र सावरको एरियाहरूमा 7 फिट चाहन्छौँ, 8 फिटसम्म माथि सावर भएको हुनाले त्यहाँसम्म पनि हामीले वाटरप्रुफको कामहरू गर्छौँ। जुन जहाँ सावरको क्षेत्र छ, जहाँ सावरको वाल छ, त्यो एरियाहरूमा चाहिँ 7 फिटसम्म गरिन्छ। यदि कम्प्लिटली गर्न नसकियो भने जहाँ सावरको भाग हुन्छ, मानिलिउँ यदि यो सावरको भाग हो भने 1 फिट यता 1 फिट यता है, 1 फिट यता 1 फिट यता टोटल गरेर 2 फिटसम्म चाहिँ वाटरप्रुफको कामहरू गर्ने है, असाध्यै इम्पोर्टेन्ट। त्यसै गरी अर्को, यदि अब यसलाई हामीले 2 तरिकाले गर्न सक्छौँ होइन, या त जस्तो बाथरुमको अथवा अन्य कुनै क्षेत्रहरूमा या त प्लास्टर गर्नुभन्दा पहिला 2 तरिकाले वाटरप्रुफ गर्न सकिन्छ। एउटा नम्बरमा प्लास्टर गर्नुभन्दा पहिला दोस्रो नम्बरमा प्लास्टर गरिसकेपछि एउटा कुरा के ध्यान दिने भन्दा प्लास्टर गर्नुभन्दा पहिला बरु त्यो धेरै असर नपार्ला, तर प्लास्टर गरिसकेपछि यो हाम्रो वाटरप्रुफिङ केमिकल चाहिँ प्लास्टिक मेटेरियल केमिकल भएको हुनाले सो कोटिङ गरिसकेपछि यसले एउटा सतहलाई चिल्लो सतह बनाउँछ। सो प्लास्टर गरिसकेपछि कोटिङको काम गर्दाखेरि हामीले त पछि भोलिको दिनमा टाइल पनि लगाउनु पर्ने हुन्छ बाथरुमहरूमा। सो टाइल लगाउँदाखेरि त्यो चिल्लो सतहमा टाइल अडियोस् भन्नका लागि नोट, दोस्रो कोट गरिसकेपछि, यो इम्पोर्टेन्ट है, दोस्रो कोट गरिसकेपछि फाइन एग्रिगेटहरू भन्नाले मसिना मोरङका दानाहरू होइन अथवा बालुवाहरू हामीले छर्कने है, सतहमा छर्कने, दोस्रो कोट गरिसकेपछि, र दोस्रो कोट चाहिँ के हुनुपर्छ, गिलो हुनुपर्छ। दोस्रो कोट, जब दोस्रो कोट चिसो, जब दोस्रो कोट चिसो हुन्छ वा गिलो है हुन्छ, तब बालुवाका मसिना कणहरू छर्कने, जसले टाइल लगाउँदा टाइल अडिनलाई हेल्प गर्छ है, टाइल अडिनका लागि हेल्प गर्छ है। यो एकदम इम्पोर्टेन्ट सानो कुरो तर असाध्यै इम्पोर्टेन्ट। सो प्लास्टर गर्नुभन्दा पहिले पनि हामीले यो गर्न सक्छौँ, गरेको राम्रो है, प्लास्टर गर्नुभन्दा पहिले पनि गरेको राम्रो, तर यसमा चाहिँ एकदम ध्यान दिने। भनौँ न यो दोस्रो कोट लगाइसकेपछि जब गिलो सतह हुन्छ तब हामीले बालुवा अथवा साना मसिना मोरङका दानाहरू चाहिँ हामीले छर्किनै पर्छ। यदि दोस्रो कोट लगाइसकेपछि सुकेको अवस्थामा है, कहिलेकाहीँ त्यस्तो पनि भइदिन्छ, लगाउँदा अब अलिकति गर्मीको मौसम छ भने सुक्छ होइन, सुकेको अवस्थामा चाहिँ हामीले के गर्ने भन्दा